2077 साल वैशाख 3 गते राति 12 बजे सम्मलाई विस्तारित गरिएको छ। यो कोभिडको अन्तर्राष्ट्रिय संक्रमणलाई रोक्ने व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय सीमानाकाहरूबाट हुने आवागमन रोक्ने र खुला सीमाबाट पनि हुने आवागमन रोक्ने जुन निर्णय गरिएको थियो त्यसलाई पनि 2077 साल वैशाख 3 गते राति 12 बजेसम्मको लागि बढाइएको छ। यो सन्दर्भमा आवागमन रोके पनि ढुवानी अति आवश्यक वस्तुहरूको ढुवानी यथावत राख्ने भन्ने निर्णय भएको छ। तेस्रो चाहिँ नेपाल राष्ट्र बैङ्कको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय भएको छ। चौथो चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूलाई अहिलेको कोरोना रोकथाममा परिचालन गर्न र खास गरी क्वारेन्टाइनमा नागरिकहरू जो बस्नुपर्ने हो बसे नबसेको हेर्न र अरू पनि स्वास्थ्य सेवाको कामलाई उत्प्रेरित गर्नको लागि एकपटकको लागि प्रति व्यक्ति 1500 प्रोत्साहन स्वरूप रकम उपलब्ध गराउने भन्ने निर्णय भएको छ। स्वास्थ्यकै सन्दर्भमा अर्को एउटा निर्णय भएको छ, त्यो चाहिँ निजी क्षेत्रका चिकित्सकहरूले पनि सरकारी अस्पतालहरूमा आएर काम गर्न चाहेमा र उनीहरूले काम गर्न खोजेमा सम्बन्धित तह अनुसार मिलान गरेर काम गर्नको लागि अवसर दिने र उहाँहरूले पाउने सुविधा सरकारी चिकित्सकले पाउने सरको हुनेछ र उहाँहरूको तह पनि त्यसै अनुसार मिलाइनेछ। यदि उहाँहरू निजी क्षेत्रमै बसेर खास गरी यो कोरोना संक्रमणसँग सम्बन्धित रोगलाई उपचार गर्ने काममा संलग्न हुनुहुन्छ भने उहाँहरूलाई दिने भत्ता पनि नेपाल सरकारले बेहोर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरी 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने संक्रमणको जोखिम भएका व्यक्तिहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई अलिकति परिमार्जित गरिएको छ। 14 दिनपछि ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेर त्यसपछि चाहिँ उहाँहरू क्वारेन्टाइनबाट बाहिर निक्लन सक्नुहुन्छ, तर अर्को 7 दिन अनिवार्य रूपमा होम क्वारेन्टाइनमा उहाँहरू बस्नुपर्छ। त्यसलाई चाहिँ स्व क्वारेन्टाइन भने पनि हो, त्यसमा अनिवार्य बस्ने र त्यो बसेको व्यवस्था चाहिँ सुनिश्चित गर्ने काम स्थानीय तहबाट मिलाउने पनि निर्णय गरिएको छ। र अर्को एउटा निर्णय चाहिँ यो कोरोना संक्रमण सम्बन्धी उच्चस्तरीय समन्वय समिति जुन बनेको छ रोकथाम र नियन्त्रणका लागि, त्यो समितिमा अहिलेसम्म नरहनुभएका मन्त्रीज्यूहरूलाई चाहिँ यो रोगको रोकथाम सम्बन्धी केही थप जिम्मेवारीहरू प्रदान गर्ने गरी निर्णय भएको छ, जसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले महिला ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरू र बालबालिकाहरूमा कोभिडको कारणले परेको र पर्न सक्ने असरहरूको सुधार र सम्बोधनका लागि कार्ययोजना बनाउने र सामाजिक सङ्घ संस्थाहरू परिचालन गर्ने भन्ने निर्णय भएको छ। भौतिक पूर्वाधार र यातायात मन्त्रीले प्रदेश नम्बर 1 कोरोनासँग सम्बन्धित विषयलाई समन्वय गर्ने भन्ने निर्णय भएको छ। भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रीज्यूको जिम्मेवारी गण्डकी प्रदेश सरकारसँग कोरोना रोकथाम र नियन्त्रण सम्बन्धी समन्वय गर्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रीज्यूको जिम्मेवारीमा युवा खेलाडी र राहत वितरणमा स्वयंसेवकहरूको व्यवस्थापन र परिचालन गर्ने, त्यसको लागि योजना बनाउने र कार्यान्वयनको लागि समन्वय गर्ने भन्ने निर्णय भएको छ।